जजलपा नेपाल भाषा टाइम्स या अमेरिका नेवा खलाबला सोइसना डीपी सकले भाजुमे जुपिन्ट दुनुगल निसिया लस्कुस यान्जना जी प्रवीण ताम्रकार क्यामेरा सोयादीम सेलिब्रिटी फोटोग्राफर भाजु राजीव श्रेष्ठ अले प्राविधिक पक्ष सोयादीम आर्किटेक्ट भाजु मार्केन्डे मानसिंह प्रधान ठौँ जिम्स नेपाल यागु तस्का हे प्रेस्टिजियस एवार्ड मदन पुरस्कार सम्मानित ज्यादीम भाजु बुद्धिनारायण श्रेष्ठ यात चिकपिनी न्यने हैचुना वेकल नेपाल सरकार यागु उच्च पद नापी विभाग महानिर्देशक या पोस्ट रिटायर ज्यादीगु ख वो ढुङ्का वेकल नेपाल यागु चिउटा तया योको ठासे सीमाना सम्बन्धी झिन्छगु पुस्तक न चोयादिल अले वेकल चाहिँ अन्तर्राष्ट्रिय छौ डोलेजल ढाउपटी अस्ट्रिया भियना अस्ट्रिया युपटी पुरस्कार सम्मानित ज्यादिल अले योको हे वेकल चाहिँ कन्फरेन्स सेमिनार प्रेजेन्टेसन योको हे थो सीमाना सम्बन्धी वेकल योको प्रस्तुति न याना दिगुडु अले वेकल योको देशे 27 योको देशे चाहिँ भ्रमण याना जिगु देश या बारे सीमायु चाहिँ विषयले चाहिँ योको प्रेजेन्टेसन याना दि ढुङ्गुडु वेक यो नाप आजि इन्टरभ्यू न्याकिटेना ठौँ खलाबला ज्याजोले वेक एटा न्यान हैचना जजलपा नेपाल भाषा टाइम्स या अमेरिका नेवा खलाबला ले छिक्छिस जिमुगु ठो खलाबला बोटिकागु इनापेटा स्वीकार यान्दी चाहिँ योको सुभायदु अले मेउ छौ आ जिमसँग छौ आ चिकपिन्टा ढामागु छुरास ठो छौ तस्कहे संवेदन विषय जुगुली चाहिँ ठो या ठो गु खलाबला ज्याजो ख उकि याटा चाहिँ जिमसँग खे भाषा वेक याटा चाहिँ ठो यो छौ बजा प्राविधिक खजुली कारण याना जिमसँग ठो खे भाषा चाहिँ जिमसँग ठो खलाबला झ्याक्टेनडु उके लागि चिकपिनी चाहिँ धैर्य व अनुमति लागि न जिमसँग आग्रह यान्छना छौ वेकयागु छौ फेसबुके वेकयागु आइडी न छौ लुमंगा दिस वेकल बोर्डर अफ नेपाल बुद्धिनारायण श्रेष्ठ रगा वेक फेसबुक पेज तु उके चाहिँ यो कोहे इन्फर्मेसन त वेकल अपडेट यान दिगुदु वेक अध्ययन विषयले वेक गतिविधि विषयले वन छौ लुमंगा दिस उके आधार न जिमस योको क्वेशन दिएको गुदु दाइलाई यो हाम्रो नेपाल भाषा टाइम्सको तर्फबाट यो हाम्रो अन्तर्वार्ता कार्यक्रममा अनुमति दिनुभएकोमा धेरै धेरै धन्यवाद छ सिक्पी दक्को सित जोजलपा जी पर्वते भए नापा खलायो कृपया अनुमति बिहारिसका दाई सबभन्दा पहिले दाई चाहिँ ओखलढुङ्गा जिल्लामा जन्मिनु भएको र त्यो जिल्लाबाट आउनु भएको र त्यहाँ हुर्किनु भएको हुनाले यो विषयमा सबभन्दा पहिला सुरुवातमा ओखलढुङ्गाको तपाईको जन्मस्थान बारेमा केही बताइदिनुहुन्छ कि? ओखलढुङ्गा जिल्ला यस्तो जिल्ला हो जहाँ युग कवि सिद्धिचरण श्रेष्ठको जन्म भएको थियो। उहाँ युग कवि प्राकृतिक कविताहरू लेख्ने, जस्तो उहाँ ओखलढुङ्गामा जन्मेर काठमाडौँमा आउँदाखेरि अब रोसी कोसी सुनकोसी लहरा चाहिँ छचल्किएको मेरो प्यारो ओखलढुङ्गा भनेर उहाँले लेख्नु भएको थियो। त्यही कारणले गर्दाखेरि ओखलढुङ्गा नेपाल भित्र मात्रै होइन बाहिर पनि प्रख्यात छ र त्यसको साहित्यिक महत्त्व चाहिँ के छ भनेदेखि चाहिँ अब भोटसँग नेपालको युद्ध हुँदाखेरि चाहिँ विमल काजीले नेतृत्व गरेर गएका थिए। भोटमा विजय प्राप्त गरेर फर्केर आउँदाखेरि ओखलढुङ्गामा आउँदाखेरि चामल पाएनछन् अनि धान पाएछन्। त्यो धानलाई ढुङ्गाको ओखलमा कुटेर अनि त्यहाँका ती आएका मिलिट्रीहरूले खाएका हुनाले गर्दाखेरि नामै ओखलढुङ्गा रहेको हो। दाइ धेरै धेरै धन्यवाद। यो ओखलढुङ्गा विषयमा ऐतिहासिक कुरा बताइदिनु भयो, यो धेरैलाई थाहा पनि थिएन होला। यो अब म दाइको भ्रमणबाट नै सुरु गर्छु। सबभन्दा पहिलो प्रश्न के छ भने अमेरिका नेपाल सोसाइटीले दाइसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम राखेको थियो डिसेम्बर 8 र त्यसको लगत्तै डिसेम्बर 14 बानाले तपाईँ लगायत अरू विद्वान वक्ताहरूलाई लिएर प्यानल डिस्कसन कार्यक्रम राखेको थियो। त्यो कार्यक्रमबारे तपाईँको अनुभव कस्तो भयो? त्यो मात्रै यो दुईटा कार्यक्रमको बारेमा अनुभव बताइदिनु होला। त्यो दुईटा कार्यक्रमको मुख्य विषयवस्तु थियो भारतले 2 नोभेम्बर 2019 एउटा नक्सा प्रकाशित गर्यो सर्वे अफ इन्डियाबाट, पोलिटिकल म्याप अफ इन्डिया भनेर।
त्यो नक्सा प्रकाशित गर्दाखेरि चाहिँ नेपालको पश्चिमी सिमाना, कालापानी, लिपुलेक, लिम्पियादुरा खर्लप्प पारेर भारततर्फ पारेर चाहिँ नक्सा प्रकाशित गरिदिएको थियो। त्यसैको विरोधमा यो त नेपालको सार्वभौम भूमि हो कालापानीको क्षेत्र भनेर अनि बानाले पनि एउटा प्यानल डिस्कसन गरेको थियो। प्यानल डिस्कसनमा म थिएँ, दोस्रो चित्र तिवारी हुनुहुन्थ्यो, तेस्रो चाहिँ प्रोफेसर डाक्टर गोपी उप्रेती हुनुहुन्थ्यो। हामीहरूलाई राम्रोसँग सुत्नु चाहिँ प्रश्नहरू गर्नुभयो रजर अधिकारीले र धेरैले त्यो मन पनि पराए। त्यहाँ सहभागीहरूले प्रश्न पनि गरे र प्रश्न उत्तर गर्ने समय पनि भएन र यसले जागरुकता लिएर आएर यसको छाल काठमाडौँमा मात्रै होइन नयाँ दिल्लीमा समेत पुगेर त्यसपछि अनि भारत पनि सतर्क भएको हो। र अर्को कुरो अब चाहिँ वासिङटन डिसीमा व्हाइट हाउसको नर्थ फेसमा लफेयत गार्डनमा जुन एउटा प्रोटेस्ट कार्यक्रम भयो, आम सभा भयो, त्यसपछि र्याली भएर र्याली चाहिँ बाट चाहिँ अनि र्याली गएर चाहिँ इन्डियन एम्बेसीमा गएर प्रदर्शन गरेर अनि कालापानी बिलोङ्स टु नेपाल, इन्डिया क्विट नेप्रिज टेरिटोरी इत्यादिको नारा लगाउँदाखेरि त्यो एउटा जनजागरण अभियान भयो। त्यो दाइले त्यसमा यो जुन विरोध प्रदर्शन भयो डिसेम्बर 15मा, यो जुन विरोध प्रदर्शनमा दाइले वक्ताको रूपमा बोल्नु भएको थियो, त्यो छोटकरीमा त्यसलाई अलिकति सारांश के बताइदिनुहुन्छ कि त्यो विरोध सभा दाइले छोटकरीमा मैले त्यो बेलामा के भने भनेदेखि चाहिँ नक्सा भारतले प्रकाशित गरिदिएको त्यो चाहिँ कपोल कल्पित छ, त्यो बेसलेस छ। त्यसकारणले त्यो नक्सालाई हामीले मान्नुहुन्न र पुराना नक्साहरू सन् 1827 को नक्सा, 1836 को नक्सा, सर्वे अफ इन्डियाले बनाएको नक्साको विपरीत अहिले नक्सा बनाएको छ। र अनि अर्को कुरा मैले त्यहाँ के भने भनेदेखि 8th एडिसनको नक्सा 2 नोभेम्बर 2 नोभेम्बरमा प्रकाशित गर्यो। नेपालमा हल्लीखल्ली भएर नेपाली विरोध गरेपछि हेर्नुहोस् 18 नोभेम्बरका दिनमा चाहिँ फेरि संशोधन अर्को 9th एडिसनको नक्सा निकाल्यो। त्यो 9th एडिसनको नक्सा निकाल्दाखेरि काली भनेर लेखेको केरी भनेर लेखेको नै उडाइदियो भनेपछि त नेपालको आवाज आउँदाखेरि अनि उनीहरूले भनौँ अर्को नक्सा निकाले। त्यसकारणले यो सञ्चार माध्यमको आवाज चाहिँ सशक्त हुँदो रहेछ भनेर जान्न सकिन्छ। हजुर, अब म एकचोटि म फेरि इतिहासतिर फर्किन चाहन्छु, यो अलिकति दाइको आफ्नो व्यक्तिगतमै। त्यसमा दाइले चाहिँ महानिर्देशकको रूपमा अवकाश लिनुभयो र यो 27 वर्ष नेपाल सरकारको सेवा गरिसकेपछि जिम्मेवारी पुरा गरिसक्नु भएपछि अब तपाईँले चाहिँ सीमाविदको रूपमा तपाईँ अगाडि आउनुभयो र यो चाहिँ जुन नापी विभागमा तपाईँले एउटा ठुलो प्रशासकको रूपमा काम गर्नुभयो, त्यो यो रूपान्तरण हो कि यो कुनै नयाँ आयाम हो अथवा या विकास हो, यसलाई कुन रूपमा तपाईँले जस्तो कि अवकाश लिइसकेपछि पनि त्यतिकै एक्टिभ रूपमा र अहिलेसम्म पनि त्यतिकै तपाईँले काम गरिराख्नु भएको छ र यसलाई कुन किसिममा हामीले लिन सक्छौँ, जस्तो कि यो रूपान्तरण हो कि यो नयाँ आयाम हो? यसलाई यो सीमा सम्बन्धी काम चाहिँ यो निरन्तरता हो, कन्टिन्युएसन हो। किनभने म नापी विभागमा महानिर्देशक हुँदाखेरि मैले 5 वर्षसम्म नेपाल इन्डिया जोइन्ट टेक्निकल लेभल बाउन्ड्री कमिसनको नेतृत्व गरेँ। नेपालबाट 13 जनाको चाहिँ हुनुहुन्थ्यो, उहाँको नेतृत्व गरेर दिल्लीमा कुराकानी गर्ने, दिल्लीका काउन्टर पार्टहरू 13 जना काठमाडौँमा आउँथे कुराकानी गर्ने र त्यसपछि आएर नेपाल चीन सीमामा पनि नेपाल चाइना बाउन्ड्री जोइन्ट कमिटीको पनि म डेपुटी लिडर थिएँ। अब मन्त्री शैलेन्द्र कुमार उपाध्याय परराष्ट्र मन्त्री लिडर हुनुहुन्थ्यो, म दोस्रो पङ्क्तिमा थिएँ। त्यो बेलामा पनि कुराकानी गरेका थिएँ। त्यस कारणले गर्दाखेरि म अवकाशित भइसकेपछि तीनै कुरालाई किन उजागर नगर्ने, जनता समक्ष समाज समक्ष अरू कुराहरू किन यसमा नल्याउने भनेर चाहिँ म लागेँ। किनभने त्योभन्दा पहिले नेपाली जनतालाई सीमा मिचिएको, सीमामा अतिक्रमण भएको कुरा एकदमै कम थाहा थियो अनि यसरी उजागर गरेपछि जनताले अहिले चाल पाइराखेका छन्। हजुर, अब म अर्को प्रश्न गर्न चाहन्छु। जस्तो कि खुला सिमाना भएको देशमा चाहिँ अब यो जुन सिमानाको चाहिँ यसलाई अतिक्रमण भन्ने या सीमा विवाद भन्ने, के त्यो नक्सामा विवादित क्षेत्र भन्ने उल्लेख गर्ने चलन पनि छ कि अथवा यसलाई हामीले के अतिक्रमण मात्रै भन्ने कि यो विवादित क्षेत्र भनेर सीमाङ्कन गरिएको हुन्छ कुनै नक्सामा पनि? हो, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ डिस्प्युटेड भनेर लेखिएको हुन्छ। जस्तो भनौँ अब
इन्डिया र पाकिस्तानको बिचमा काश्मीर र आजाद काश्मीरको बिचमा चाहिँ त्यहाँ चाहिँ डिस्प्युटेड एरिया भनेर लेखिएको छ। गुगल म्याप अहिले हामीले हेऱ्यौँ भने पनि हाम्रो कालापानी, लिम्पियाधुरा, लिपुलेक क्षेत्र कतिपय ठाउँमा डिस्प्युटेड भनेर लेखिएको छ, कतिपय ठाउँमा चाहिँ कार्टोग्राफिक सिम्बलद्वारा चाहिँ यो विवादित क्षेत्र भनेर लेखिएको छ। तर हामी नेपालीहरू यो विवादित होइन, नेपालको आफ्नो भूमि हो, त्यसको लालपुर्जा हामीसँग छ, त्यसको प्रमाण हामीसँग छ, हाम्रो हो। तर भारतले अकुपाई गरेको मात्रै हो। सन् 1962 नोभेम्बरमा भारत र चिनको बिचमा घमासान सीमा युद्ध भयो, भारतको हार भयो। भारतको हार भइसकेपछि भारतीयहरूले अब चिनियालाई आउन नदिन, कहाँ कसरी बस्ने भनेर भन्दाखेरि चाहिँ कालापानीको क्षेत्र एउटा स्ट्राटेजिक यस्तो देख्यो र लिपुलेक जुन छ त्यो लिपुलेकको भन्ज्याङ छ, त्यो भन्ज्याङको घाँटीबाट चिनियाहरू आयो भने हामी गोली ठोकेर हामी फिर्ता गर्छौँ भनेर भारतीयहरू ठ्याक्क नेपालको भूभाग कब्जा गरेर बसे। अहिलेसम्म बसिरहेछन्। अहिले 7वटा बङ्कर बनाएका छन्, हेर्नुहोस्। अब त्यसो भए यो सामरिक महत्त्वको कारणले गर्दा नै यो सिमाना विवाद अथवा अतिक्रमण भएको हो? सामरिक महत्त्वको कारणले विवादित भयो त्यो बेलामा। तर हेर्नुहोस्, समयले कोल्टे फेरिसकेको छ। अब सामरिकको बदलामा त्यहाँ चाहिँ व्यापारिक महत्त्वको कारणले, व्यापार वाणिज्यको महत्त्वको कारण, तीर्थाटनमा यात्रुहरू आउने जानेका कारण त्यसको महत्त्व बढेको छ। हेर्नुहोस् अब किनभनेदेखि अहिले हेर्नुहोस्, अब लासाबाट दिल्ली जाने सबभन्दा नजिकको बाटो त्यही हो अघि। अनि त्यसपछि आएर चिनमा उत्पादन भएका प्रशस्त रेडिमेड कपडाहरू भारतलाई जाने, भारतको गरुङ्गो हेभी पदार्थहरू चिनको साङ्घाई इन्डस्ट्रियल एरियामा पुर्याउनु पनि त्यही छोटो बाटो भएको हुनाले भारतले आँखा गाडेर प्रधानमन्त्री नरेन्द्र मोदी चिनमा जाँदाखेरि सन् 2015 मे 15 दिनमा चाहिँ चिन र भारतले एउटा सम्झौता गर्यो, व्यापार वाणिज्य सम्झौता। लिपुलेक भन्ज्याङबाट दुई देशको व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर दफा 28मा उल्लेख छ। नेपालको सम्प्रभुतामा नेपालसँग एक वचन नसोधिकन, भारतले त सोधेन, चिनले पनि नसोधेर यस्तो सम्झौता गर्यो। यो विडम्बना हो यो। त्यसैले यो तपाईँको फेसबुकमै लेखिएको छ, यो 372 स्क्वायर किलोमिटरको यो क्षेत्र भन्नाले यो 372 किलोमिटर सानो देखिए पनि यसको महत्त्व धेरै छ। र यो सिमाना भनेको क्षेत्रफलले होइन, यो यसमा चाहिँ यो अतिक्रमण भएको छ। धेरै राम्रो कुरा गर्नुभयो। किनभनेदेखि हेर्नुहोस्, 1 वर्ग किलोमिटर भूभाग अतिक्रमण भयो भने त्यस वर्ग किलोमिटरभित्र बस्ने 25 जना नेपाली नागरिक विदेशी बासिन्दामा परिणत होला रे। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। त्यसमध्येमा 50,000 वर्ग किलोमिटर भूभाग हाम्रो दखल भएर चाहिँ अतिक्रमण भयो भने हाम्रो 3 करोड जनतामध्ये 1 करोड त विदेशी बासिन्दामा परिणत हुन्छ। परिणाम त नेपालको सिमाना सङ्कुचन हुँदै हुँदै अब जनसङ्ख्या पनि घट्दै विश्व मानचित्रमा एक दिन नेपालको नामै मटियामेट भएर नेपालको नक्सा नै नरहन पनि सक्छ। त्यसकारणले 1 वर्ग किलोमिटर भूभाग हामीले कम्प्रोमाइज गर्नु हुँदैन। अब यो कुरा चाहिँ एउटा टेक्निकल प्राविधिक प्रश्न म गर्न चाहन्छु कि यो दुई देश बीचमा कुनै समझदारी नै नभइकन कुनै पनि राष्ट्रले मेरो सिमाना चाहिँ यो हो भनेर भन्न पाइन्छ कि सहिँदैन, र अन्तर्राष्ट्रिय कानुन अनुसार त्यसको मान्यता हुन्छ कि हुँदैन? कुनै देशले आफैले मेरो सिमाना यो भनेर भन्ने सक्ने यो हैसियत हुन्छ कि हुँदैन? इन्टरनेसनल बाउन्ड्री प्रिन्सिपल अनुसार सिमाना भनेको दुवै देशको साझा तत्त्व हो। जस्तो एक्जाम्पल, नेपाल र भारतको बिचमा जङ्गे खम्बा खडा छ। त्यो जङ्गे खम्बा दुवै देशको सम्पत्ति हो, भारतको मात्रै होइन नेपालको पनि हो। त्यसकारणले सीमा भनेको दुवै देशको बिचमा सन्धि सम्झौता गरेर चाहिँ अङ्कन गर्ने कुरो हो। तर यसरी मिलेन भनेदेखि अब एक देशले चाहिँ अतिक्रमण गर्छ, त्यो ऊ मान्दैन, छोड्न मान्दैन भनेदेखि चाहिँ एक पक्षीय दृष्टिकोणले एक चाहिँ देशीय तरिकाले त्यो दावा पनि गर्न सक्छ, नक्सा पनि बनाउन सक्दछ। अघि जस्तो हामीले भनौँ न, हाम्रो कालापानी, लिम्पियाधुरा, लिपुलेक इत्यादिको नक्सा हामीले बनाउनु पर्छ। अहिलेसम्म नेपाल सरकारले लिपुलेक र कालापानीलाई मात्रै नेपालको भूभागमा गाभेर नक्सा बनाएको छ। अब त्योभन्दा उत्तरको लिम्पियाधुरासम्म पनि पुर्याएर नक्सा बनाउनु पर्छ। किनभने अहिले भारतले त्यो लिम्पियाधुरादेखि खर्लप्प भारततर्फ पारेर अहिले नक्सा बनायो। भारतले नक्सा त्यसरी बनाउँछ भने त्यसलाई प्रतिकार गर्नुको निमित्त हामीले नेपालबाट अर्को नक्सा बनाएर प्रतिकार गर्नुपर्छ। र त्यसको परिणाम चाहिँ अन्तर्राष्ट्रिय रूपमा के हुन्छ? अन्तर्राष्ट्रिय कानुनमा जस्तो कि अब
त्यसमा कन्फ्युजन पनि हुन्छ र भोलि गएर तपाईँकै विद्यार्थीहरूले अथवा यो जुन यसमा अनुसन्धान गर्ने या अध्ययन गर्ने या यसको कानुनी मान्यता के हुन्छ? दुई देशले दुई किसिमले नक्सा बनायो हो। कानुनी मान्यतामा खास गरेर इन्टरनेसनल बाउन्ड्री प्रिन्सिपल अनुसार एक देशले आफ्नो भूमि दावा गर्न सक्दछ, त्यही अनुसारको नक्सा बनाउन सक्दछ। अर्को देशले पनि त्यही क्षेत्रलाई दावा गरेर नक्सा बनाउन सक्दछ, यो ओभरल्यापिङ हुन सक्दछ। यसमा म एउटा उदाहरण दिन चाहन्छु। नाइजेरिया र क्यामेरुनको बिचमा चाहिँ विकासन पेनिन्सुला थियो। त्यो पेनिन्सुलाको बारेमा चाहिँ दुवै देशको बिचमा चाहिँ विवाद भयो। विवाद हुँदाखेरि नाइजेरियाले आफ्नै तरिकाले विकासन पेनिन्सुला नाइजेरिया राष्ट्रभित्र हालेर नक्सा बनायो। त्यसपछि क्यामेरुनले पनि त्यसलाई क्यामेरुनमै हालेर बनायो। अन्ततः उनीहरू नमिलेर दुवै देश संयुक्त राष्ट्रमा गए र इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गए र अनि लगभग गरेर 16 वर्षपछि चाहिँ निर्णय भयो। इन्टरनेसनल कोर्ट अफ जस्टिसले क्यामेरुनको पक्षमा निर्णय गर्यो। त्यो विकासन पेनिन्सुला चाहिँ क्यामेरुनको भनेर भन्यो। तर त्यो निर्णय गरेपछि पनि त्यो जमिन भोग गर्नलाई अरू 6 वर्ष लाग्यो। हेर्नुहोस्, अब त्यस कारणले अदालतबाट निर्णय गर्दाखेरि पनि भोग गर्न त यति लामो समय लाग्दो रहेछ। त्यसो भए यो नेपालको लागि एउटा राम्रो उदाहरण हो। यो मतलब जुन प्रक्रिया तरिकाबाट चाहिँ आफ्नो भूभागलाई फर्काउन सकिन्छ र भन्ने चाहिँ यो एउटा राम्रो उदाहरण हो। यो एउटा राम्रो उदाहरण हो। राम्रो उदाहरण हो किनभनेदेखि कालापानी, लिपुलेख, रिम्पियाधुरा हाम्रो नेपालको हो भनेर धेरै प्रमाणहरू छन्। लाइब्रेरी अफ काङ्ग्रेस अमेरिकाको वासिङटन डिसीको, लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरी, के अरे चिनको चाहिँ नेसनल लाइब्रेरी अफ बेजिङ चाइना, त्यहाँ पनि प्रशस्त नक्सा प्रमाणहरू छन् जुन चाहिँ नक्सामा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर भनिएको छ र त्यो काली नदीभन्दा पूर्वतर्फ पर्छ लिपुलेख अनि कालापानी। भनेपछि त स्वत नेपालको हुन्छ र प्रमाण त हामीसँग प्रशस्त छ। अन्तर्राष्ट्रिय अदालतमा यस्ता प्रमाणहरू, लाइब्रेरी अफ काङ्ग्रेसमा भएको प्रमाणहरू झिकाएर हेर्दाखेरि र त्यो अनुसार मेरो विचारले त्यो अन्तर्राष्ट्रिय अदालतले पनि नेपालको पक्षमा निर्णय गर्ने धेरै प्रमाणहरू छन्। हजुर, म अर्को प्रश्नमा जान चाहन्छु र यसमा चाहिँ यो जुन यो एउटा एकदम संवेदनशील विषय हो र यो यस्तो संवेदनशील विषयमा यस्तो कुरामा नेपाल सरकारले आफै पनि अध्ययन गरेको हुनसक्छ। यो तपाईँले व्यक्तिगत रूपमा विभिन्न किसिमले तपाईँले सरकारबाटै सेवाबाट मुक्त भइसकेपछि तपाईँले यो आफ्नो व्यक्तिगत अध्ययन, अनुसन्धान र प्रस्तुतिकरण र जनताले पनि स्वीकार गरेका छन्, तपाईँको कुरा सुनिरहेका छन्। तर यो सरकारी स्तरमा पनि यो किसिमको अध्ययन अनुसन्धान हुनुपर्ने हो कि होइन र भएको छ भने के त्यो गोप्य हुन्छ कि अथवा यो पब्लिकले कतिको थाहा छ? हुनुपर्ने हो र नेपाल सरकारको तर्फबाट पनि अध्ययन गरिराखेको छ। तर त्यो अध्ययन सरकारलाई घचघच्याउने र उसको आँखा खोल्ने काम चाहिँ अब जनसमुदायले गरेको छ। अहिले पनि भारतले बनाएको जुन पोलिटिकल म्याप अफ इन्डियाले नेपालको भूभाग अतिक्रमण भयो भनेर चिच्याएपछि, जनसाधारण चिच्याए, आम नागरिक चिच्याएपछि सरकारको पनि आँखा खोलेर सरकारले पनि अब के गर्नुपर्ने हो भनेर भनिराखेको छ। र यसै सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले 9 नोभेम्बरका दिनमा सर्वदलीय बैठक प्रधानमन्त्री निवासमा बोलाउनु भयो। तराईबाट प्रतिनिधित्व गर्ने महन्त ठाकुर पनि हुनुहुन्थ्यो, विद्वत वर्ग पनि हुनुहुन्थ्यो, हो कि। र त्यहाँ सर्वसम्मतबाट कुरा के भयो भने कालापानी नेपालकै हो, भारतसँग सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर समाधान गर्नुपर्छ भनेर महन्त ठाकुरले पनि भन्नुभयो। एउटा कुरा म यहाँ जोडिराखौँ, त्यो बेलामा मलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई खोज्नु भएको रहेछ। उहाँको चाहिँ कार्यालयको सचिव इन्द्र भण्डारीले मलाई भाइबरमा फोन गर्नुभयो र म त अमेरिकामा छु भनेपछि तपाईँको विचार के छ त भनेर भन्दाखेरि मैले मेरो विचार बिबिसीको नेपाली सेवामा 2 दिन अगाडि मेरो चाहिँ 6 मिनट जतिको अन्तर्वार्ता प्रसारित भएको छ र कान्तिपुरमा पनि मैले चाहिँ यो बारेमा लेखेको छु। त्यही हो, प्रधानमन्त्रीज्यूलाई निवेदन गरिदिनु पर्यो भनेर भने मैले। त्यसै राति बोस्टनमा थिएँ, राति 3 बजे वामदेव गौतम नेताले पनि फोन गर्नुभयो, ल तपाईँ बाहिर हुनुहुन्छ, प्रधानमन्त्रीले खोजेको भनेपछि मैले इन्द्र भण्डारीसँग कुरा गरिसकेँ, हजुर यही भनिदिनु पर्यो भनेर त्यही कुरा मैले दोहोऱ्याएँ र त्यो कुरा भनिदिनु भयो होला। त्यसकारण सरकार पनि सजग भइराखेको छ। जनसाधारणले यो समस्या उजागर गरेको हुनाले गर्दाखेरि यो तपाईँले राम्रो कुरा गर्नुभयो। अब यो कुनै पनि घटना जस्तो अन्तर्राष्ट्रिय घटना हुँदाखेरि समय सापेक्ष हुन्छ। कुन बेला कुन
कुरा हुन सक्छ। जस्तो दुवैतिर एउटा बहुमतको सरकार छ, स्थायी सरकार छ। यो समय चाहिँ सीमाको हुन त यो नक्साको कुरा आएपछि यो कुरा नयाँ नक्सा नोभेम्बर 2 मा तपाईँले अहिले भर्खरै भन्नुभयो। यो समय सापेक्षताको दृष्टिकोणले यो समय सिमानाको विवाद बढाउने समय हो कि यो समाधान गर्ने समय हो? यो कसरी, यो घटनाक्रमलाई कसरी लिनुहुन्छ? यही बेला किन यो सिमानाको कुरा चाहिँ यही बेला कसरी हुन गयो? यो समसामयिक कुरा ल्याउनु भयो। यो म त के भन्छु भने एउटा यो च्यालेन्जेस पनि हो, अपर्च्युनिटिज पनि हो। च्यालेन्जेस यस मानेमा कि हामीले हाम्रो राम्रो गृह कार्य गरेर कालापानीको क्षेत्र यो प्रमाणले गर्दाखेरि, यो नक्साले गर्दाखेरि हाम्रो हो भनेर तयार गर्ने कुरो एउटा च्यालेन्जेस हो। र अर्को अपर्च्युनिटी, मौका के हो भनेदेखि यही बेला हो भारतले पोलिटिकल म्याप अफ इन्डिया निकालेको हुनाले त्यो नक्सा गलत छ, त्यसकारण सच्याउनुहोस् भनेर चाहिँ भन्ने मौका पनि यही हो। त्यसको निमित्त चाहिँ हामीले राम्रो गृह कार्य, मेरो आफ्नो विचारले राम्रो गृह कार्य गर्नुपर्छ। किनभने शत्रु पक्ष कमजोर छ भनेर चाहिँ कहिले पनि ठान्नु हुँदैन। अघि जस्तो भनौँ न, अब पुरानो उखान छ, स्यालको शिकारमा बाघको खजाना बोकेर जानुपर्छ। त्यसकारण शत्रु पक्षलाई कमजोर नठानिकन भयङ्कर ठुलो छ भनेर राम्रो अध्ययन गरेर गृह कार्य गरेर गर्नुपर्छ। गृह कार्य भनेको मतलब हेर्नुहोस्, अब यो कालापानी लिपुलेखमा पहिले के भएको थियो, यसको तथ्याङ्क के हो, यसको बितेका घटनाक्रमहरू चाहिँ के भएका थिए, कुन कुन पुस्तकालयमा कुन कुन ठाउँमा नक्सा छ, त्यसको क्याटलग नम्बर के हो। भारतको प्रधानमन्त्रीको रूपमा इन्द्र कुमार गुजराल नेपाल भ्रमण गरेको बेलामा उनले के भनेका थिए हो कि। अनि गिरिजाप्रसाद कोइराला भनौँ भारतको समकक्षी अटल बिहारी वाजपेयीसँग चाहिँ सार्क शिखर सम्मेलन कोलम्बोमा जाँदाखेरि अब यो कालापानीको बारेमा गिरिजाप्रसाद कोइरालाले कुरा गरेका थिए, कालापानी नेपालकै हो पुरानो नक्सा दस्तावेज अनुसार भनेर। अनि गिरिजाप्रसादले के भनेदेखि भन्नुभयो भने मैले वाजपेयीलाई यसरी राम्रोसँग व्याख्या गरेर बताएँ, उनले पनि ध्यान दिएर सुने, तर वाजपेयीले केही पनि बोलेनन्। यो कुरोको मनन यस्तो अध्ययन गर्नुपर्ने हुन्छ। र अब यो सिमाना भनेको चाहिँ खास गरेर नेहरूकै पालादेखिको चाहिँ आएको छ। हेर्नुहोस्, अब नेहरूले पनि संसदमा के भनेको थियो भनेदेखि भारतको उत्तरी सिमाना हिमालय हो भनेर भनेका थिए। र वल्लभ भाइ पटेलले नेहरूलाई चिठी लेखेर के भनेका थिए भनेदेखि भारतको उत्तरी सीमा हिमालय हुनको निमित्त नेपाल, भुटान, सिक्किम सबैलाई समावेश गर्नुपर्छ भनेर भनेका थिए। यो भन्दाखेरि तत्कालीन नेपालको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले अब्जेक्सन गरे र अनि पत्रै लेखेपछि नेहरूले संसदमा सुधार गरेर माफी पनि मागेका थिए। त्यसकारण यस्तो कुराहरू अध्ययन मनन गरेर अहिले हामीले अब चाहिँ भारत समक्ष कुराकानी गर्नुपर्छ। त्यसैले गर्दाखेरि यो च्यालेन्जेस पनि हो र अपर्च्युनिटी पनि हो भन्ने चाहिँ मैले भनेको हो। हजुर, अब यसरी सीमा रक्षाको कुरामा चाहिँ अब सरकारले यो एउटा अनुभव भयो र यसमा चाहिँ सीमा रक्षाको कुरामा सरकारले के कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ? जस्तो हेर्नुहोस्, अहिले अब भारतले नेपालको सिमानामा 45,000 जना एसएसबी खटाएको छ। यो अनुसार चाहिँ किन 1 किलोमिटरको दूरीमा उनीहरूको 24 जना एसएसबी खडा रहेको छ। हाम्रो नेपाल तर्फबाट पनि सशस्त्र प्रहरी बल खटाइएको छ, तर कति छ भनेदेखि 8,000 जना छ। 8,000 जना भनेको 1 किलोमिटरमा लगभग 4 देखि 5 जनासम्म पुग्छ। भारतको सिपाही 24 जना, त्यही दूरीमा हाम्रो चाहिँ 5-6 जना भनेपछि त हामी त लुरे हुन्छौँ। त्यसकारणले यो सीमा सुरक्षाको निमित्त हाम्रो नेपाल तर्फबाट पनि सीमा सुरक्षा गर्ने निकाय, सशस्त्र प्रहरी बलको सङ्ख्या बढाउनुपर्छ, बोर्डर अब्जर्भेसन पोस्ट बढाउनुपर्छ। भारतको बोर्डर अब्जर्भेसन पोस्ट 360वटा छन्, अघि हाम्रो नेपालको 190वटा मात्रै छ। यसरी बढाएर सीमाको रक्षा गर्नुपर्छ, जङ्गे सीमाको खम्बाको रक्षा गर्नुपर्छ। भारतले चाहिँ जङ्गे खम्बालाई टुटाइ गरिकन नेपालतर्फ सार्ने, तर हाम्रो नेपालतर्फबाट थाहै पत्तै नहुने यस्तो कुरा गर्नु हुँदैन। नेपालतर्फबाट नै सुरक्षा गर्ने निकाय सशक्त हुनुपर्छ।
र अर्को कुरा खुला सिमाना भएको अवस्थामा र यस्तै पोस्टहरूको राम्रो देखभाल नभएको कारणले अथवा केही अरू कारणले गर्दाखेरि जो पर्यटकहरू एक देशबाट अर्को थाहा नपाइकन पस्छन्, के त्यसको लागि के उपाय छ जो उनीहरू गिरफ्तार पनि हुन्छन् र त्यसमा जेल अथवा सजाय या विभिन्न सजाय समेत भोगेको अहिले रिसेन्ट घटनाहरू पनि छ, त्यसलाई चाहिँ अब कसरी कन्ट्रोलमा ल्याउन सकिन्छ? इन्टरनेसनल बााउन्ड्री प्रिन्सिपल अनुसार विश्वभरका देशमा 3टा व्यवस्था अपनाइएको छ। एउटा ओपन बोर्डर रिजाइम, दोस्रो रेगुलेटेड बोर्डर सिस्टम, तेस्रो चौथो बोर्डर सिस्टम। ओपन बोर्डर नेपाल र भारतको बिचमा रहेको छ। रेगुलेटेड बोर्डर भनेको भिसा पासपोर्ट लागू गर्ने भारत र बङ्गलादेशको बिचमा रहेको छ। अघि क्लोज बोर्डर सिस्टम भनेको नर्थ कोरिया र साउथ कोरियाको बिचमा क्लोज सिस्टम छ, काँडे तारै लगाएको छ। नर्थ कोरियाबाट साउथ कोरिया जान सकिँदैन, चाइना के अरे बेजिङ के अरे चाहिँ जापान भएर जानुपर्ने हुन्छ होइन। त्यस कारणले नेपाल र भारतको बिचमा यो खुला सीमा भएको हुनाले जो पनि जान आउने जाने अघि र अनि अब सीमा कहाँ हो भने थाहा छैन, 10 गजा कहाँ हो भने थाहा छैन, जङ्गे खम्बा ढालिएको छ। अनि त्यस बेलामा चाहिँ विदेशीहरू आउँदाखेरि पनि सिमाना कहाँ हो भनेर चाहिँ अब थाहा हुँदैनन्। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, काठमाडौँमा एनसेलमा काम गर्ने चाहिँ चाइनिज नेसनलका मान्छेहरू एनसेलमा काम गर्दा रहेछन्। उनीहरूले छुट्टीको बेलामा भैरवामा घुम्न गए, भैरवमा घुम्न गएर बेलही नाका हाम्रो, उनीहरूको सुनौली नाका, अनि घुम्दै जाँदाखेरि सानोतिनो सामान किन्ने भनेर गर्दाखेरि उनीहरू सुनौलीतिर पसेछन्। जब सुनौलीतिर अलिकति पसेपछि त्यहाँको चाहिँ इन्डियन पुलिसले चाल पाएर चाइनिज रहेछ भनेर समातेर लग्यो कि उनीहरूले भन्दैछन् यो त हामी नेपालमा काम गरेको छौँ, नेपालको जमिन हो भनेर भन्दाखेरि होइन इन्डियाको हो भनेर त्यहाँ डिमार्केसन केही थिएन। हेर्नुहोस्, त्यसरी पक्रेर लगेर जेल दियो र 7-8 महिनापछि मात्रै उनीहरूलाई छुट्याउन सक्यो। त्यस कारणले सीमा भनेको यस्तो संवेदनशील कुरा हो, मानिस पक्राउ पनि पर्छ। त्यस कारणले सीमालाई नियमन गरेर 10 गजा कायम गर्ने एउटा प्रावधान हो। त्यसपछि आएर परिचय पत्र देखाएर मात्रै तोकिएको नाकाबाट मात्रै जाने आउने गर्ने, त्यसको रेकर्ड राख्ने दोस्रो प्रावधान हो। र अन्तिममा चाहिँ दुई देशको बिचमा काँडे तारै लगाउनु राम्रो हो। तर काँडे तार लगाउँदा हेर्नुहोस् 2 देखि 2.5 किलोमिटरको फासलामा नाका खोलिनुपर्छ जाने आउने, जसमा कि जनता, सामान्य जनता, सीमावर्ती जनताहरू अब 15-20 मिनटको गाडीको सवारबाट चाहिँ जाने आउने कुरो होस्। अमेरिका र मेक्सिको बिचमा पनि अब पर्खाल अहिले चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले पर्खाल लगाउने 3000 माइलमा पर्खाल लगाउने भनेर मेरो विचारले चाहिँ अब सिग्नेचर गरिसकेको छ र काम पनि भइरहेको छ। यो किन त भन्दाखेरि डोनाल्ड ट्रम्पको भनाइअनुसार चाहिँ आप्रवासीहरू अमेरिकामा छिरेर अनेक विकृतिहरू गरे, नार्कोटिक ड्रगहरू फैलाइदिने, त्यसपछि आएर अब विभिन्न पोलुटेड कामहरू गरिदिने र अब अमेरिकनहरूले काम नपाउने तर आप्रवासीहरूले काम पाउने, यस्तो भएको हुनाले गर्दाखेरि पर्खाल लगाउने यो चाहिँ विकृति रोक्नलाई भनेर भनिएको। त्यस कारण नेपाल र भारतको बिचमा पनि सौहार्दपूर्ण तरिकाले दुवै देशले भनौँ न अब मन्जुरी गरेर सिमानामा अन्तिममा कालान्तरमा 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि काँडे तार लगाइएर तोकिएको ठाउँबाट नाकाबाट मात्रै जाने आउने पर्ने व्यवस्था भयो भनेदेखि दुवै देशको हितमा छ। अहिले भारतले पनि कुरा गरिरहेछ, ल सुरक्षाको चाहिँ खतरा भइरहेको छ, नेपालबाट सुरक्षाको खतरा भइरहेछ भनेर भनेको। किनभनेदेखि नेपालबाट भारतमा गएर तहल्का मचाउनेहरू पनि छन् होइन। अब कतिपय अब आइएसएसका एजेन्टहरू चाहिँ नेपालमा आएर भारतमा गए भन्ने पनि छ। टेरोरिज्मको कुराहरू पनि छ। हेर्नुहोस्, अब एक देशबाट अर्को देशमा टेरोरिस्टहरू जान सक्छन् खुला, तर नियमन भइदियो भने उनीहरू सीमामा नै पक्राउ पर्न सक्ने सम्भावना भएको हुनाले अब समयको माग अनुसार भारत र नेपालको सीमा खुला होइन, बिस्तारै नियमन गर्नुपर्छ। यो विद्वानहरूले पनि यही कुरा भनेर आइरहेका छन्। हजुर, म अब अर्को प्रश्नतिर जान चाहन्छु। यसमा चाहिँ अब जस्तो वार्ताको इतिहासलाई पनि हामीले हेर्नुपर्छ। जस्तो कि अब यो कुरा अहिले आए पनि पहिले पनि वार्ताहरू भएका छन् र त्यो वार्ताको इतिहासलाई तपाईँले कसरी उल्लेख गर्नुहुन्छ? र यो सँगै अर्को एउटा सम्बन्धित प्रश्न के छ भने जुन भारतीय पक्ष या नेपाली पक्ष जुन आफ्नो अध्ययन र आफ्नो बहसहरू त छँदैछ, त्यो बाहेक पनि अन्तर्राष्ट्रिय रूपमा खास गरेर बेलायती, अमेरिकी अथवा जर्मन कुनै पनि अन्तर्राष्ट्रियबाट नेपालको पक्षमा या बोलेका या
विपक्षमा पनि बोलेका केही छन् भने त्यसलाई तपाईँले कसरी भन्नुहुन्छ? जो विद्वानहरू या तपाईँ जस्तै विशेषज्ञहरूबाट कस्तो किसिमको चाहिँ यो इस्युलाई कसरी एड्रेस गरियो? हो, यो इस्यु अहिले कालापानी, लिपुलेक, लिम्पियाधुराको सीमा समस्या वार्ताद्वारा नै समाधान गर्नु सबभन्दा बुद्धिमत्तापूर्ण हुन्छ, भारतको निमित्त पनि र नेपालको निमित्त पनि। अघि वार्ता नै ठुलो माध्यम हो। तर हेर्नुहोस्, वार्ताबाट समाधान भएन भने के गर्ने भन्ने कुरा आयो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको पहिलोचोटि प्रधानमन्त्रीको रूपमा भ्रमण गर्दाखेरि सन् 2014को अगस्तमा चाहिँ हाम्रो प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। दुवै प्रधानमन्त्रीको बिचमा एउटा जोइन्ट स्टेटमेन्ट प्रकाशित भयो। त्यो जोइन्ट स्टेटमेन्टमा के लेखेको छ भने कालापानी र सुस्ताको बारेमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन तयार गर्ने र त्यसपछि रेस्पेक्टिभ गभर्मेन्टमा पेश गर्ने भनेर भनेको थियो। त्यो कामै सुरु भएको छैन र अहिले यो हल्लीखल्ली भएपछि त्यो चाहिँ निकायलाई एक्टिभेट गर्ने कि भन्ने कुरा आइरहेछ। अर्को कुरो, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले यो सीमा सम्बन्धमा कुराकानी गर्न नेपालको स्पेसल इन्भोयको रूपमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पठाउन खोजेका थिए, चाहेका थिए। पत्राचार पनि भएको छ, तर भारतबाट चाहिँ केही कुनै पनि जवाफ आएको छैन। अघि यसको मतलब के म के विश्लेषण गर्छु भने भारतको कमजोरी भएको हुनाले यसमा उसले कालापानी, लिपुलेक, लिम्पियाधुरा मिचिएको हुनाले गर्दाखेरि उसले कुरा गर्न नचाहेको हो कि भन्ने ठाउँ यहाँ बेनिफिट अफ डाउट छ नि, होइन? त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू पनि भइराखेको छ र मलाई लाग्छ जुन नेपालले स्पेसल इन्भोय पठाउने भनेर भनेको त्यसमा भारत पनि पछि समर्थन गर्ला र कुराकानी गरेर समाधान हुनसक्छ। अर्को कुरो, अब तपाईँले विदेशी तेस्रो देशको व्यक्तिहरूको कुरा गर्नुभयो। म युके को युनिभर्सिटी अफ डरहम अन्तर्गतको इन्टरनेसनल बााउन्ड्री रिसर्च युनिटमा 3 पटक गएको छु। 2 पटक मैले पेपर प्रेजेन्टेसन गरेको छु, एकचोटि चाहिँ भाग मात्रै लिएको छु। अघि त्यहाँ तालिम पनि, सर्ट टर्म ट्रेनिङ पनि लिएको छु इन्टरनेसनल बााउन्ड्री सम्बन्धी लिएको छु। त्यहाँ चाहिँ यो भारत र नेपालको सीमा विवादको बारेमा राम्रोसँग त्यहाँका विद्वानहरूलाई थाहा छ। त्यहाँ मात्रै होइन, विश्वका विभिन्न चाहिँ समस्याहरूलाई थाहा छ। जस्तो भनौँ, त्यहाँको अब इन्टरनेसनल बााउन्ड्री रिसर्च युनिटको प्रोफेसर मार्टिन प्र्याट, उनले धेरै नेगोसिएसन पनि गरिसकेका छन्। उनी खास गरेर मेरिटाइम बााउन्ड्रीमा एक्सपर्ट भएर नेगोसिएसन भएको हो, तर ल्यान्ड बााउन्ड्रीमा पनि चाहिँ अब एक्सपर्ट भएर उनले काम गरिरहेका छन्। अब सौभाग्यवश हेर्नुहोस्, मेरो किताब अब यो डिसेम्बरको 17मा एउटा किताब युरोपको लाटभियाबाट ल्याम्बर्ट एकाडेमिक पब्लिकेसनले प्रकाशित गरेको छ। अघि यही 17 तारिक प्रकाशित भएको छ। त्यसमा चाहिँ ती युनिभर्सिटी अफ डरहामको प्रोफेसर मार्टिन प्र्याटले अब एउटा फरवर्ड लेखिदिनु भएको छ। त्यो फरवर्डमा, मेरो किताबमा अहिले उहाँले लेखेको फरवर्डमा पनि सिमाना भनेको सौहार्दपूर्ण तरिकाले समाधान गर्नुपर्छ, तर नेपालसँगको मित्र देशको सिमानामा चाहिँ केही दुविधा परिरहेको हुनाले त्यस्तो दुविधापूर्ण कुरा हटाउनुपर्छ र अन्तर्राष्ट्रिय जगतलाई पनि आह्वान गर्न सक्छ भनेर उनले छोएका छन्। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि अन्य देशलाई पनि थाहा रहेछ यो कुरो भन्ने चाहिँ त्यसबाट जाहेर हुन्छ। यो वार्ताकै इतिहासको कुरा गर्दाखेरि तपाईँले चाइनिज काउन्टर पार्ट र इन्डियन काउन्टर पार्टसँग पनि काम गर्ने तपाईँसँग एउटा राम्रो अनुभव छ र त्यसमा लिडरसिप पनि गरिसक्नुभयो। तपाईँले अहिले उल्लेख गर्नुभयो, त्यो विषयमा छोटो एउटा बताइदिनुहोस् कि तपाईँको जस्तो एउटा टेक्निकल टिमसँग काम गर्दाखेरिको अनुभव कस्तो छ र त्यो अलिकति। अब एकपटक नेपालबाट लिड गरेर दिल्लीमा गएका थियौँ। दिल्लीमा जाँदाखेरि चाहिँ अनि दुवै देशको बिचमा कुराकानी हुँदाखेरि एउटा सानो केसमा नेपालले पनि अड्डी लियो सिमानामा, कि भारतले पनि अड्डी लियो। हामीले पुरानो नक्सा दस्तावेज अनुसार हाम्रो भन्यौँ, उनीहरूले पनि चाहिँ यो अर्को नक्सा देखाएर उनीहरूको भनेर भने। अनि त्यो कुरा नमिल्ने भयो। त्यो मिटिङ बैठकै जोइन्ट बैठक नै भङ्ग हुने जस्तो भयो। अनि अब लन्च ब्रेक भएको थियो। लन्च ब्रेकमा हामी चाहिँ हाम्रो नेपाल एम्बेसी बाराखम्बा रोडमा हामी गयौँ। त्यो बेलामा चक्र बाँसतोला चाहिँ राजदूत हुनुहुन्थ्यो हाम्रो। चक्र बाँसतोलालाई हामीले ब्रिफ गऱ्यौँ, यस्तो भएको छ, अब मिटिङ नै नहोला जस्तो, यो त भटगिरा जस्तो भयो, के गर्ने भनेपछि उहाँले
काठमाडौँमा फोन गर्नुभयो। त्यो बेलामा डाक्टर रामशरण महत परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँलाई फोन गर्नुभएपछि रामशरण महतले भन्नुभएछ आधा घन्टापछि म तपाईँलाई जवाफ दिन्छु भनेर भन्नुभएछ। हामी लन्च नखाइकन म र मेरो सबअर्डिनेट पुण्यप्रसाद ओली हुनुहुन्थ्यो। हामी त्यही 2-3 पटक चिया खायौँ चाहिँ एम्बेसीमा। अन्तिममा रामशरण महत परराष्ट्र मन्त्रीले अब चक्रबाँसतोला राजदूतलाई खबर गर्नुभएछ। अहिले त्यो विषयलाई नेक्स्ट मिटिङमा चाहिँ राख्ने, नेक्स्ट एजेन्डामा पार्ने भनेर यसलाई चाहिँ अहिले चाहिँ स्ट्यान्डर्ड गर्नु भनेर भनेछ। हामीले पनि त्यही गऱ्यौँ। हुँदा अहिलेसम्म पनि त्यो समस्या सुल्झेको छैन। हेर्नुहोस्, अब बाँकी रहेकै हुन्छ। यो एउटा घटना हो कि। अनि नेपाल र चिनको बिचमा जाँदाखेरि चाहिँ म सेकेन्ड म्यानको रूपमा थिएँ र सौहार्दपूर्ण तरिकाले भयो। त्यो चाहिँ अब बोर्डर प्रोटोकल रिन्यू गर्नको निमित्त यो 1998 को कुरो हो र सबै जङ्गे खम्बाहरू, दुई देशको बिच नेपाल र चिनको खम्बाहरू फेरि भत्किएको बिग्रिएकोलाई तत्काल बनाएर अनि नयाँ नक्सा बनाएर अनि प्रोटोकल रिन्यू भयो। त्यो रिन्यू भएर दुई देशको परराष्ट्र मन्त्रीको बिचमा 6 डिसेम्बर 1988 मा चाहिँ अब प्रोटोकलमा सिग्नेचर भयो। र त्यो बेलामा हामीहरू 12 जना गएका थियौँ डेलिगेसन यहाँबाट। त्यसमध्येमा 6 जनालाई चाहिँ चिनको प्रधानमन्त्री ली पेङले पनि अडियन्स दिने भनेर भनेछ। अनि म पनि त्यसमा परेका थिएँ। मैले पनि चिनको राष्ट्रपति ली पेङसँग चाहिँ अडियन्स गरेर छोटो कुराकानी गर्ने मौका पाएका थिएँ। र यस्तै अनुभवहरू सँगालेको हुनाले गर्दाखेरि मैले अनि नेपालको सिमाना सम्बन्धी यस्ता किताबहरू लेख्ने पनि मलाई एउटा जाँगर चलेर लेखिराखेको छु अहिलेसम्म। हजुर, त्यसलाई धन्यवाद। अब यो जस्तो अब यो नापी विभागको त्रुटि बारेमा तपाईँको यो छोटो एउटा अन्तर्वार्ता यो बोस्टनबाट त्यो विषयमा उल्लेख भएको छ। त्यो विषयमा छोटकरीमा बताइदिनुहुन्छ कि जस्तो कि नापी विभाग तपाईँ महानिर्देशक हुनुहुन्थ्यो र त्यो बेला चाहिँ को त्रुटि हो अथवा त्यसमा सुधार गर्न सक्ने केही त्यो सानो कुरा यो पनि उल्लेख गर्नु। तपाईँले सायद अङ्कित गर्न खोज्नुभएको कुरो चाहिँ नापी विभागले निकालेको नक्सामा लिपु लेक र कालापानी मात्रै पार्यो, लिम्पियाधुरा चाहिँ छुटायो किन भनेर गर्न खोज्नुभएको होला। राम्रो सान्दर्भिक कुरो। अब यो 2032 सालदेखिको नापी विभागले नेपालमै आफ्नो नक्सा छाप्ने काम सुरु गर्यो। त्यो बेलामा नक्सा बनाउँदाखेरि अब लिपु लेक र कालापानीलाई नेपालमा पारियो, लिम्पियाधुरासम्म तन्काउने कि नतन्काउने भनेर चाहिँ त्यो बेलामा कुराहरू उठ्यो। म त्यो बेलामा महानिर्देशक भइसकेको थिइनँ। म चाहिँ प्राविधिक तथा टेक्निकल प्लानिङ सेक्सनको चाहिँ चिफको रूपमा, प्रमुख नापी अधिकारीको रूपमा मात्रै थिएँ। अनि त्यो बेलामा टिप्पणी उठेर मन्त्रालय, भूमि सुधार मन्त्रालय गयो। त्यसपछि आएर दरबारमा गयो। धेरै महिनासम्म त्यो अड्क्यो। पछि तागिता गर्दाखेरि त्यो चाहिँ तत्कालीन शाही नेपाली जङ्गै अड्डा भद्रकाली तत्कालीनमा गएको रहेछ। त्यो फाइलहरू फर्केर आउँदाखेरि पछि के भयो, के निर्देशन भयो भनेदेखि चाहिँ अहिलेलाई यतिकै भाग पारेर नक्सा बनाउने भनेको पनि नक्सा बनाइयो। त्यो बेलामा मेरो महानिर्देशक चाहिँ अर्जुन बहादुर बस्नेत हुनुहुन्थ्यो। त्यसरी नक्सा बनाइयो र त्यही नक्सामा अनि मैले चाहिँ त्यो बेलामा नै अलिकति त्रुटि भएको हो कि हामी त्यही बेलामा नै आफ्नो सिमाना दाबी गरेर लिम्पियाधुरा पुर्याएको भएदेखि त हुन्थ्यो नि। त्यो बेलामा हामी अलि हच्केछौँ जस्तो लाग्यो र के कारणले भन्ने कुरा मैले त्यो बेला विभागको आफ्नो नियन्त्रणमा थिएन, किनभने अथराइजेसन मन्त्रालय र त्योभन्दा माथि जानुपर्ने अवस्था भएकोले पनि, किनभने त्यो विभागले गर्न सक्ने कुरा होइन। हो, राम्रो कुरा गर्नुभयो। किनभने विभागमाथि त मन्त्रालयमाथि चाहिँ फेरि अब त्यस बेलामा फाइलहरू दरबारमा जान्थ्यो कि दरबारबाट केही कसैलाई दुविधा पर्यो भने, दरबारका मान्छेलाई दुविधा पर्यो भने विभिन्न ठाउँबाट राय लिइन्थ्यो। यस सम्बन्धमा चाहिँ नेपाली सेनालाई पनि राय लिइएको रहेछ। किनभने नेपाल र चिनको सीमाङ्कन गर्ने बेलामा नेपाली सेना पनि संलग्न भएका थिए। त्यस बेलाका जनरल भरत केशर सिंह उहाँ संलग्न हुनुहुन्थ्यो। उहाँ 2 वर्ष अगाडि स्वर्गीय हुनुभयो कि भरत केशर सिंहले कालापानीको एरिया घुम्नु भएको थियो। अर्को कर्णेल शम्भु शमशेर राणा कालापानी पुग्नु भएको थियो। यो दृष्टिकोणले गर्दाखेरि दरबारले पनि शाही नेपाली तत्कालीन शाही नेपाली जङ्गी अड्डामा पुर्याएको होला। तर अब दुर्भाग्यवश भनौँ त्यो बेलामा चाहिँ लिम्पियाधुरासम्म तन्काउन सकिएन। तर अब मौका छ। फेरि मैले भने च्यालेन्जेस एन्ड अपर्च्युनिटिजको हो कि अब यो मौकामा चाहिँ हामीले अब नापी विभागबाट नेपाल सरकारको निर्णय गरेर हाम्रो सिमाना चाहिँ लिम्पियाधुरासम्म चाहिँ पुर्याउनु पर्छ।
हजुर यो अनि अब सिमानाकै कुरा गर्दा दक्षिणको सिमानाको बारेमा हामीले धेरै कुरा गऱ्यौँ र उत्तरको सिमाना विषयमा पनि केही बताइदिनुहुन्छ जस्तो उत्तरी भागमा चीनसँग के हाम्रो सिमानाहरू सबै यथावत छन् र यी सबै कुरा राम्रोसँग क्लियरली त्यसमा के अवस्था छ एकदम राम्रो कुरा गर्नुभयो किनभनेदेखि हाम्रो नेपालको छिमेकी त चीन पनि हो नि भारत भने जस्तो अब संक्षेपमा म भन्छु नेपाल र चीनको बिचमा सन् 1960मा सीमा सम्झौता भयो सन् 1961मा सीमा सन्धि नै भयो ट्रिटी भयो ओके अनि त्यसपछि सन् 1961-62मा दुवै देशका प्राविधिकहरू मिलेर खम्बा गाड्ने इत्यादि कामहरू भए अनि हिमालयको श्रृङ्खलामा खम्बा गाड्न ठाउँ नसकिने ठाउँमा चाहिँ हिमालको चुलीलाई भनौँ अब सिमाना मानियो कि त्यो बेलामा 1961-62मा त्यसरी दुवै देशले सीमाङ्कन गर्ने बेलामा नेपाल र चीनको बिचमा 32 ठाउँमा तेह्रो परेको थियो कि तर 1.5 वर्षको समयावधिमा सम्पूर्ण काम समस्या समाधान भयो हेर्नुहोस् अब र त्यो बेलामा कसरी समाधान भयो भने पञ्चशीलको सिद्धान्तमा त्यसपछि अर्को कुरो नेपाल र चीन समान हक अधिकार भएका देश हुन् अन्तर्राष्ट्रिय जगतमा किन भनिएको थियो भने संयुक्त राष्ट्रसङ्घमा भोटिङ भयो भने ठुलो देश चीनले पनि एकै भोट हाल्न पाउने सानो देश नेपालले पनि एकै भोट हाल्न पाउने त्यसकारण त अन्तर्राष्ट्रिय तर्फमा समान हुन् नि त्यसकारण अन्तर्राष्ट्रिय सीमा पनि समान अधिकार र म्युचुअल अन्डरस्ट्यान्डिङ म्युचुअल बेनिफिटमा त्यसरी समाधान गरियो चाहिँ अब 32 ठाउँमध्ये 31 ठाउँको समाधान गरियो एक ठाउँको समाधान हुन सकेन त्यो सगरमाथा चीनले पनि दावा गरेको थियो चोमोलोङमा हो यो चीनको हो भनेका थियो कि नेपालले सगरमाथा हाम्रो भनेका थिए तर त्यो चाहिँ प्रधानमन्त्रीको स्तरबाट समाधान भयो चीनको प्रधानमन्त्री चाउ एन लाईले नेपाल भ्रमण गरेका थिए 2017 साल वैशाख 16 गतेका दिनमा सबै उनले 2 दिने भ्रमण सम्पन्न गरेर अनि 16 गते राति सिंहदरबारको ग्यालेरी बैठकमा एउटा पत्रकार सम्मेलन गरेर अनि अब सोमोलोङमा सगरमाथाको बारेमा हाम्रो विवाद थियो र चीन सरकार अहिले भन्छ कि अब त्यो चोमोलोङमा सगरमाथा नेपालकै हो भनेर चाहिँ उनीहरूले निर्णय गरिदिए हेर्नुहोस् अब त्यस बेलामा निर्णय नगरेको भए हेर्नुहोस् दुईटा प्रधानमन्त्रीको बिचमा समझदारी नभएको भए अहिलेसम्म सगरमाथा कसको भनेर सगरमाथाको मागी खाने भाँडो नेपालको भाँडो नै कहाँ हो के हो हुन्थ्यो अहिले सगरमाथाबाट वर्षको करोडौँ डलर राजस्व एक्सपिडिसनबाट पाउन सकिन्छ है त्यसकारणले यो मैले भन्न खोजेको कुरो अन्तिममा यो कालापानी लिपुलेक लिम्पियाधुरा जस्ताका कुरा चाहिँ अब एकदम सेन्सिटिभ कुरा भएको हुनाले सरकार प्रमुखकै लेभलबाट कुरा गर्नु परिरहेछ त्यसैले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली पनि तयार हुनु पर्यो तपाईले भन्नुभयो नि नेपालमा पनि 2/3 सरकार भारतमा पनि 2/3 भन्दा बढ्ताको सरकार छ भने यही बेलामा हो नेपालले राम्रोसँग गृह कार्य गरेर हाम्रो सरकार प्रमुखले अब भारतको समकक्षी सरकार प्रमुखसँग आँखामा आँखा जुदाएर शिर ठाडो पारेर अब छाती तनक्क पारेर महोदय सन् 1827 1826 56 को तपाईँकै देशले बनाएको नक्साले त यो त हाम्रो हो नि भनेर भन्न सक्नुपर्छ किनभनेदेखि भारतले जहिले पनि भनिरहेछ भारत त अङ्ग्रेजको विरासत बोकेको जमिन हो भनेर भनिरहेको हुनाले गर्दाखेरि यी कुराहरूलाई ध्यानमा राखेर हाम्रो प्रधानमन्त्री पनि अगाडि बढ्नुपर्छ प्रधानमन्त्रीलाई हामीले दबाब सृजना गर्नुपर्छ हामीले सहयोग गर्नुपर्छ हामीले इनपुट टेक्निकल इनपुट दिमागी खुराक पनि दिनुपर्छ हाम्रो प्रधानमन्त्रीलाई यसमा एउटा कुटनैतिक कोल्टो फेरेको जस्तो के देखियो भने 1962 मा चाहिँ कुटनैतिक समाधान भएको देखियो र अहिले चाहिँ भारत र चीनको बिचमा ट्रिटी हुँदाखेरि त्यसमा नेपाललाई पनि नसोधिकन नेपालकै भूभागबाट हामी व्यापार गर्ने भन्ने कुरा तपाईले सुरुमै उल्लेख गर्नुभयो त्यो त्रुटि कसरी हुन गयो के यो इतिहासले कोल्टो फेरेको समसामयिक कुरा गर्नुभयो एकदम यसमा चाहिँ हाम्रो नेपालको कूटनीतिक मधुरताको कारणले विकनेसका कारणले गर्दाखेरि हामीले चीनलाई जहिले पनि भन्न सकेनौँ कालापानी लिम्पियाधुरा हाम्रो हो यो त्रिदेशीय क्षेत्रमा पर्छ चीन पनि लिएर त्यहाँ त्यो कालापानी क्षेत्रमा चीन भारत र नेपालको जमिन भेट हुन्छ त्यसकारणले गर्दाखेरि यो सम्बन्धमा चाहिँ भारतसँग समझदारी नगर्नु होला भनेर चाहिँ भन्न सक्नु पर्थ्यो हेर्नुहोस् अब मैले बेलामा त्यो बेलामा पनि भनेर आएको छु कि भारतमा हाम्रो राजदूत थियो दिल्लीमा बेजिङमा पनि नेपालको हाम्रो राजदूत थियो नरेन्द्र मोदी बेजिङ गएर हस्ताक्षर गर्ने बेलामा हाम्रो राजदूतले त्यो हस्ताक्षर हुन्छ भने गन्ध पनि चाल पाएनन्
के हो हाम्रो चाहिँ अब रणनीति, के हो हाम्रो चाहिँ डिप्लोमेसी, यो नै नेपालको हाम्रो कमजोरी हो भन्ने मलाई लागेको छ। यो हाम्रो दर्शक महानुभावहरूबाट पनि केही जिज्ञासाहरू आएको छ र त्यसमा चाहिँ यो समाधान कहिले होला भन्ने छ। यो के यसको टाइमलाइन के हुनसक्छ कि यसको समाधान, किनभने यसमा प्राविधिक पनि आउँछ, कूटनैतिक पनि आउँछ र अन्तर्राष्ट्रिय कानुनविदको पनि कुरा आउँछ र यो समाधान चाहिँ यो तिनटै चिज मिलाएर कसरी समाधान गर्न सकिन्छ? अहिले भनौँ दुवै देशतर्फ बहुमतको सरकार भएको हुनाले हाम्रो नेपालले कूटनीतिक चाप्लुसी र चातुर्यता देखाउन सक्यो भनेदेखि मेरो विचारले 2-2.5-3 वर्षसम्ममा सम्पन्न हुन्छ। किनभनेदेखि हामीले एउटा चाहिँ थिङ्क ट्याङ्क गठन गर्नुपर्छ र एउटा राम्रो डकुमेन्ट तयार गर्नुपर्छ र त्यो डकुमेन्टको आधारमा अनि भारतीय थिङ्क ट्याङ्क, भारतीय ट्र्याक टु डिप्लोमेटहरूसँग पनि कुराकानी गर्नुपर्छ। भारतका एसडी मुनि, केबी राजन, अशोक मेहता छन् उफ्रने, जहिले पनि उफ्रने अघि भारततर्फबाट, तिनीहरूलाई समन गर्नको निमित्त चाहिँ हाम्रो थिङ्क ट्याङ्कले पनि आपसी कुराकानी गरेर सामञ्जस्यता गर्यो भने मेरो विचारले 2 वर्षमा, लगभग मेरो विचारमा 2 वर्षमा हुन सक्दछ। यदि 2 वर्षमा भएन भनेदेखि हामीले भारतलाई भन्नु पनि पर्छ, ल ख्वामित, उसो भए हामी युनाइटेड नेसन्स जान्छौँ, सेक्युरिटी काउन्सिल जान्छौँ। त्यो बेलामा विश्वको ठुलो प्रजातान्त्रिक देश भारतको मुहार के होला? हाम्रो हो लिपुलेख। अन्तर्राष्ट्रिय अदालतले नेपालको पक्षमा फैसला गर्यो भने भारतको अनुहार के होला? त्यो बेलामा कालो अनुहार हुन्छ। त्यस कारण मिलौँ, अहिले नै हामी मिलौँ भनेर भन्न सक्नुपर्छ। त्यसको निमित्त चाहिँ तगडा कूटनीतिक हुनुपर्छ, चातुर्य चाप्लुसी चाहिँ पूर्ण हाम्रो चाहिँ कूटनीति र रणनीति भयो भने हामी पाउन सक्छौँ। यसमा तपाईँको एउटा व्यक्तिगत प्रश्न पनि गर्न चाहन्छु। यसमा चाहिँ तपाईँको भूमिका जस्तो चाहिँ अब यो समस्या समाधानमा तपाईँको भूमिका, नेपाल सरकारले तपाईँलाई यो नियुक्त गर्ने यी कुराहरू चाहिँ अब तपाईँले सुरुमै भनिसक्नुभयो कि प्रधानमन्त्री लेभलदेखि नै तपाईँलाई विभिन्न मन्त्रालयको कलहरू पनि आएको छ यो विषयको समस्याको समाधानको लागि या जिज्ञासाको लागि। अब यसमा तपाईँको भूमिका के हुनसक्छ? के तपाईँ अब जब फोन आइसकेको छ भने के तपाईँ आफै अब तपाईँले कल ब्याक गरेर पनि यसमा सामेल हुनुहुन्छ कि? किनभने तपाईँले जागरुकताको लागि त विभिन्न माध्यमबाट, सञ्चारका विभिन्न माध्यमबाट, आफ्नो किताब, लेख अथवा प्रेजेन्टेसनको माध्यमबाट तपाईँले गरिसक्नु भएको छ र अब यसलाई चाहिँ सरकारको लेभलबाट कति सम्भावना छ? मेरो भूमिका चाहिँ पर्दा पछाडिको भूमिका हुन्छ। हेर्नुहोस्, मैले सत्य तथ्य कुरा अगाडि ल्याउने अनि उनीहरूले बाट छलफल गर्ने। कतिपय बेलामा मैले चाहिँ अब सरकारी पदाधिकारीहरूलाई पनि ब्रिफिङ गरिसकेको छु। हेर्नुहोस्, अब जस्तो भनौँ, अब पार्लियामेन्टको कमिटीहरूमा पनि मैले ब्रिफिङ गरिसकेको छु। अघि जस्तो भनौँ परराष्ट्र मन्त्री साहना प्रधान हुँदाखेरि साहना प्रधानको समक्षमा चाहिँ पार्लियामेन्टको समितिमा पनि गरिसकेको छु। अनि हुँदा सबभन्दा पहिले त कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभएको बेलामा मैले उहाँले बोलाउनु भएछ 7 वटा मन्त्री, 7 वटा सचिव बोलाउनु भएछ। त्यो बेलामा सुशील कोइराला चाहिँ महासचिव हुनुहुँदो रहेछ। अनि तत्कालीन प्रधानमन्त्री भट्टराईको प्रमुख सल्लाहकार नारायण खड्का पछि मन्त्री पनि हुनुभयो, अहिले पनि हुनुहुन्छ। अघि उहाँलाई मैले ब्रिफिङ गरेको थिएँ यो कालापानीको बारेमा। अनि प्रधानमन्त्री भट्टराईले भनेको थिए हाम्रो यत्रो प्रमाण रहेछ, एउटा कमिटी बनाउने, त्यो कमिटी बनाउनमा यिनलाई पनि राख्ने भनेर मलाई देखाएका थिए। अघि त्यसो भनेको 2 हप्तापछि प्रधानमन्त्री लाई नै गाल्डाङ गुल्डुङ पारिएर कृष्णप्रसाद भट्टराईलाई खतम पारेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री। अहिले पनि हेर्नुहोस्, मलाई लाग्छ अब म यहाँ काठमाडौँबाट फर्कँदैछु 19 जनवरीमा, 21मा फर्कन्छु। म एकचोटि प्रधानमन्त्रीज्यूको पिए जुन इन्द्र भण्डारीले मलाई कुरा गर्नुभयो अथवा वामदेव गौतम नेताले कुरा गर्नुभयो, उहाँलाई भन्छु म अमेरिकाबाट फर्केको छु, प्रधानमन्त्रीज्यूलाई यो बारेमा आधा घन्टाको ब्रिफ गर्न चाहन्छु भनेर एक वचन भन्छु। उहाँलाई रुचि भयो भनेदेखि म जान्छु, नभए म फेरि हजुर भनेर सिर निहुर्याएर म जान्न। त्यही सिर निहुर्याएर नजाने भएको हुनाले गर्दाखेरि नै अनि मलाई त्यहाँ समावेश गरिएको छैन। अघि अनि समावेश नगरिएकोमा पनि मलाई पनि राम्रो लागेको छ, किनभने म स्वतन्त्र भएर त अध्ययन गर्न सकिरहेको छु नि। म त्यो कमिटीमा गएँ भने उनीहरूले भनेअनुसार, प्रधानमन्त्रीले भनेअनुसार अथवा नेकपाका अध्यक्षले भनेअनुसार यसो गर्नु पर्यो भनेर भन्यो भने त म त गर्दिनँ, होइन? त्यो नगर्ने भएको हुनाले कारणले गर्दाखेरि मलाई समावेश नभएको होला र उहाँहरूको मन खुसी अनुसार म
कुनै हालतमा पनि चल्दिनँ। म चाहिँ तथ्यपूर्ण कुरा के हो भन्ने कुरामा चल्छु। तथ्यपूर्ण कुरा भनेको म चाहिँ जहिले पनि 2 मा 2 जोड्दा 4 हुन्छ हजुर, 5 होइन, 3 पनि गर्नु हुँदैन, 4 गर्नुपर्छ भनेर भन्दाखेरि उहाँलाई रुचि नभएर कहिलेकाहीँ त 5 गर्नुपर्छ भन्यो भने म नमान्ने भएको हुनाले अनि मलाई पनि त्यस्तो नमान्ने व्यक्तिहरूसँग चाहिँ काम गर्न त मजा आउँदैन। त्यो दृष्टिकोणले गर्दाखेरि अब मलाई लाग्छ उहाँले प्रधानमन्त्री त अहिले अस्वस्थ हुनुहुन्छ, सायद डायलोसिसमा हिजो आज फेरि जानुभयो होला होइन। उहाँले चाहिँ चाहनुभयो भने गर्छु र किनभने उहाँले पनि मलाई राम्रै चिन्नुभएको छ, मैले त चिन्ने नै भएँ, उहाँले पनि राम्रो चिन्नुभएको छ। मेरो किताब यहाँ जङ्गे बुद्धेमा मैले उहाँको बारेमा लेखेको छु। उहाँले भेट्दा मलाई के भन्नुभयो, कार्यक्रममा के भन्नुभयो, हात मिलाएर के भन्नुभयो भन्ने कुरा मैले लेखेको छु र अनि यो कुरा उहाँले पनि मलाई बुझ्नु भएको छ, त्यही कारणले मलाई चाहिँ सोध्नु भयो होला त्यो बेलामा। हेर्नुहोस् हजुर, अब यही सन्दर्भमा चाहिँ अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यो जुन नयाँ जेनेरेसन छ, नयाँ जेनेरेसन कुनै पार्टी अथवा कुनै उसबाट गाइडेड छैन। ती नयाँ जेनेरेसनले भनिरहेका छ कि हामी देशको लागि बलिदान पनि गर्न तयार छौँ, या यस्ता कुराहरू मिडियामा धेरै आएका छन्। र त्यो नयाँ जेनेरेसनलाई के भन्नुहुन्छ, जुन यो गाइड गर्नु पर्यो भने तपाईँ एउटा परिपक्व व्यक्तित्व हिसाबले? अब देश चलाउने भनेको नै युवा पुस्ताले हो। हेर्नुहोस् अब किनभनेदेखि हिजो आजको जमानामा बाबुभन्दा छोरा जान्ने हुन्छ, छोराभन्दा नाति जान्ने हुन्छ हिजो आजको जमानामा है। त्यस कारणले युवा पुस्तालाई म के भन्न चाहन्छु भने देशको सार्वभौमिकता, स्वतन्त्रता, भौगोलिक अखण्डता कायम राख्नमा, अक्षुण्ण राख्नमा युवा पुस्ताको भूमिका महत्त्वपूर्ण हुन्छ। तर युवा पुस्ताले पनि राम्रोसँग अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, मनन गर्नुपर्छ र अनि त्यसपछि निर्णयमा पुगेर उहाँहरूले गर्नुपर्छ। र अहिले पनि हेर्नुहोस्, भारतले अहिले जुन नेपालको सिमाना मिचेर पोलिटिकल म्याप अफ इन्डिया निकाल्यो, त्यसमा युवा पिँढी नै अगाडि लागेको छ। युवा पिँढीले विभिन्न ठाउँमा गएर चाहिँ कार्यक्रमहरू गरेको छ। नक्सा हाम्रो यस्तो हुनुपर्छ भनेर लिम्पियाजुरासम्म पुर्याएको नक्सा प्रदर्शन पनि गरेका छन् चाहिँ युवा पिँढीले। त्यस कारण युवा पिँढीले नै हाम्रो आफ्नो देशको स्वतन्त्रता बचाउने भएको हुनाले उहाँहरू लागिरहनुपर्छ, तर अध्ययन, विश्लेषण, मनन चाहिँ हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा। अर्को यही सन्दर्भमा अर्को प्रश्न म के गर्न चाहन्छु भने अन्तर्राष्ट्रिय जुन नेपाली समुदाय छ, यो नेपालभन्दा बाहिर कमसेकम 10% र बढीमा 20%सम्म पनि नेपाली समुदाय बाहिर छन्। र त्यो अन्तर्राष्ट्रिय नेपाली समुदायको जिम्मेवारी के छ अथवा त्यो भूमिका के छ, त्यो अलिक छोटो? यो पनि सान्दर्भिक कुरा गर्नुभयो। जस्तो अब अमेरिकामा हेर्नु, क्यानाडा र अमेरिकामा लगभग 5 लाख नेपालीहरू छन् भन्ने मैले मोटामोटी अन्दाज गरेको छु कि यस्ता नेपाली यहाँ अमेरिकामा बस्नुभएका नेपाली दाजुभाइ दिदी बहिनीहरूको मुख्य कुरो चाहिँ के भनेदेखि नेपाल सरकारलाई प्राविधिक सहयोग गर्ने, यो सिमानाको सम्बन्धमा पनि यस्ता नक्साहरू छन् है भनेर चाहिँ एउटा प्राविधिक इनपुट दिने। इमेलबाट दिन सकिन्छ प्रधानमन्त्रीलाई, ट्विटरबाट दिन सकिन्छ। आजकल प्रधानमन्त्रीले ट्विटर दिनदिनै गर्नुहुन्छ होइन। त्यस कारण यस्तो सुझावहरू दिनुपर्छ र नेपाल सरकारलाई, पदाधिकारीहरूलाई मोरल बुस्टअप गर्ने कुरो चाहिँ यहाँ बसेका नेपाली दाजुभाइहरूले जहिले पनि गर्नुपर्दछ। र अनि त्यसपछि आएर अन्तर्राष्ट्रिय समुदायमा पनि यसमा प्रकाश पार्नुपर्छ। जस्तो भनौँ अब वासिङटन डिसीमा अस्ति प्रोटेस्ट र्याली भयो, त्यो विश्वले समाचार क्यारियन गर्यो होइन। त्यसरी जवाफ दिएपछि हुन्छ। र अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि चाहिँ यहाँ बस्ने नेपाली समुदाय दाजुभाइहरूले, जस्तो वासिङटन डिसी, यहाँ छेउछाउ मेरील्यान्ड, भर्जिनिया बस्ने नेपाली दाजुभाइहरूले चाहिँ उनीहरूको चिनेको अमेरिकी साथीहरूसँग यो कुरा गर्नुपर्छ। भारतले नेपालको सिमाना मिचेको छ भनेर भन्नुपर्छ। उहाँहरूको पहुँच यहाँ अमेरिकाको ल मेकरसम्म, पार्लियामेन्टेरियनहरूसँग पनि सम्पर्क हुनसक्छ नि साथीभाइ गएपछि, त्यो उहाँहरूलाई बताउनुपर्छ पार्लियामेन्टेरियनहरूलाई पनि। अनि उहाँहरूलाई बताएर राम्रो उहाँहरूलाई जानकारी गराएर उहाँहरूले पनि महसुस गर्नुभयो भने त्यस्तो पार्लियामेन्टेरियनले इन्डियन काउन्टर पार्ट, इन्डियन पार्लियामेन्टको एमपीलाई भेट्यो भने नेपालको सिमाना त तिमीहरूले मिचेको रहेछौ भन्यो भनेर भनिदियो भने इन्डियाको अभिगत के हुन्छ हेर्नुहोस्। अब नेपाल त भन्दै थियो नि 1827 को नक्साले त कालापानी त नेपालको ठहर छ, भारतले मानेको छैन भनेको छ। के हो भनिदियो अमेरिकन पार्लियामेन्टेरियनले भनिदियो भनेदेखि यस्तो जनजागरण ल्याउने काम चाहिँ नेपाली दाजुभाइहरूले गर्नुपर्दछ। र अर्को कुरो म के भन्छु भनेदेखि नेपाली दाजुभाइ दिदीबहिनी यहाँ बसिरहनु भएको छ, नेपाली
विपदमा परेका नेपालीहरूलाई सहयोग गर्नु होला है। बाढी पीडित भएको बेलामा, डुबानमा परेको बेलामा, भुइँचालो त आएको छ अघि, अब फेरि अर्को भुइँचालो नआओस्, यसै गरेर पहिरोमा परेका चाहिँ दिन दुखी नेपाली दाजुभाइलाई सहयोग गर्नुहोस्। तर पैसा दिने कहिले पनि होइन, सामग्री नै दिनुहोस्। हेर्नुहोस्, विद्यालयमा, रुकुमको विद्यालयमा तपाईँहरू यहाँबाट अमेरिकाबाट जानुभयो भने तपाईँ ल्यापटप कम्प्युटर कहिले पनि नदिनुहोस्, डेस्कटप कम्प्युटर मात्रै दिनुहोस्। यस्ता पदार्थ र चिजबिजहरू मात्रै सामग्री दिनु होला, पैसा नगद चाहिँ कुनै पनि नदिनु होला भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ। तर आखिर तपाईँहरूको जे मर्जी हुन्छ त्यही बमोजिम गर्नु होला। तर दाजुभाइ दिदीबहिनीले नेपालको सार्वभौमिकता राख्नको निमित्त विदेशमा बसेर पनि तपाईँहरूले दबाब सिर्जना गर्नु होला भन्ने मेरो सबैमा एकदम विनम्र पुकारा पनि छ। हेर्नु हजुर, दाइको म किताबहरूको विषयमा विशेष एउटा समय, यसको लागि विशेष समय छुट्याएको छु। त्योभन्दा अगाडि चाहिँ मेरो सानो यो बुझ्नुमा यो अलि छुट्याउन नमिल्ने क्वेसन भएकोले, सीमा क्षेत्रमा जुन बासिन्दाहरू बस्छन्, यो सेन्सिटिभ कुरा हो। र अब त्यो विवाद क्षेत्रमा नागरिकता कसले लिने, दुवैतिर नागरिकता लिने हो कि त्यो भूमिका कस्तो हुन्छ र त्यसको एउटा कानुनी त्यसको भ्याल्यु पनि हुन्छ। जस्तो अब त्यो जुन सीमा विवादित क्षेत्र छ, त्यहाँ जुन नागरिकले अब भोलि जसले नागरिकता त लिन जाँदैन, जसले नागरिकता दियो त्यहाँ त्यो लिने प्रथा अथवा त्यसबाट पनि कस्तो किसिमको असर हुन्छ, त्यो छोटो एउटा बताए। हाम्रो नेपालमा अहिले दोहोरो नागरिकताको प्रथा छैन हगि, तर भारतमा चाहिँ दोहोरो नागरिकताको प्रथा छ हगि। भारतीय नागरिक र विदेशी नागरिक पनि लिन सकिन्छ। तर हाम्रो नेपालमा चाहिँ एउटै मात्रै नागरिकताको छ। त्यसकारण सीमावर्ती क्षेत्रमा बस्ने जनताले नै सीमाको रक्षा गर्ने हो। जङ्गे खम्बा भत्किन लाग्यो भने सबभन्दा पहिलो जानकारी उनीहरूले नै दिन्छन् होइन। त्यसकारण उनीहरूलाई राम्रो सुरक्षा गरेर बोर्डर म्यानेजमेन्ट सिस्टम राम्रो गर्नुपर्छ। र नेपालतर्फको मात्रै होइन, भारततर्फको फ्रन्टियरको जनतालाई पनि त्यत्तिकै सजग गराउनुपर्छ। र दुवै देशका सीमावर्ती क्षेत्रका जनताहरूलाई आपसी सम्बन्ध गराएर सीमाको रक्षा गर्नुपर्दछ। र नागरिकताको प्रश्नको सम्बन्धमा चाहिँ हेर्नुहोस्, अब कतिपय भारतीय नागरिकहरूले पनि नेपालको नागरिकता लिएको छ भनेर अहिले हङ्गामा मचिराखेको छ कि हुनु पनि हो। हाम्रै मन्त्री भइसकेका व्यक्तिहरू पनि दोहोरो नागरिकता छ, भारतको नागरिकता छ भन्ने पनि 2 दिन अगाडि मात्रै पनि प्रकाशमा आएको थियो। तर यस्तो नभएर जुन देशमा हामी बस्छौँ त्यो देशको कानुनलाई सिरोपर गरेर, कानुनलाई मर्यादाक्रम राखेर आफू पनि मर्यादित नागरिकको रूपमा रहनुपर्छ भन्ने मेरो धारणा छ। हजुर, अब अन्तिममा एउटा प्रश्न के छ भने, यो जुन सङ्कट छ, यो जुन समस्या छ, यसलाई चाहिँ सङ्कटको अवस्था भन्न मिल्छ कि मिल्दैन? र त्यसबाट जुन यो अहिलेको यसबाट वितराष्ट्रसँग सम्बन्धमा कस्तो असर पर्छ, त्यसलाई पनि छोटकरीमा यो कालापानी, लिपुलेक, लिम्पियाधुराको समस्या सङ्कट नै चाहिँ भन्न मलाई मन लाग्दैन। सङ्कट भन्नाले अङ्ग्रेजीमा इमर्जेन्सी भन्ने खोज्नु भएको हो कि, तर इमर्जेन्सी चाहिँ यो चाहिँ होइन। हेर्नुहोस् अघि, तर यो चाहिँ अब नेपालले बुद्धिमत्तापूर्ण तरिकाले चल्न सक्नुपर्ने अवस्था हो। र यदि भनौँ अब सीमा नै गडबड भएर सीमा मिचियो भने हाम्रो नेपालको संविधानमा एउटा प्रावधान छ कि सीमाको सुरक्षा सशस्त्र प्रहरी बलले गर्ने, अन्तिममा केही लागेन भने नेपाली सेना पनि गर्न जान सक्दछ। तर त्यो चाहिँ क्याबिनेटले निर्णय गरेर राष्ट्रपति कहाँ पुगेपछि राष्ट्रपतिले सेना परिचालन गर्न सक्छ र इमर्जेन्सी लागू गर्न सक्दछ। यदि जस्तो भनौँ अब कालापानी, लिपुलेक, लिम्पियाधुरामा विदेशी फौज अथवा भारतीय फौज आएर भारतीय फौजले तगडना अनेक ताडना दिन थाले, इत्यादि गर्न थाले भनेदेखि त्यसमा नेपाली सेना पनि गएर त्यसलाई समन गर्नुपर्छ। त्यसमा चाहिँ मेरो विचारले दुवै पक्षमा वाद विवाद भएर एउटा अब डिफेन्सिभ र अफेन्सिभ कुराहरू चल्यो भनेदेखि राष्ट्रपतिले अब इमर्जेन्सी लाउनु पनि सक्ने सम्भावना भएको हुनाले सीमाना हाम्रो बचाउनुको निमित्त अन्तिममा केही लागेन भने सीमा रक्षाको लागि संविधान अनुसार सरकारले निर्णय गरेर राष्ट्रपतिले इमर्जेन्सी पनि लगाउनु पर्छ र लगाएर हाम्रो सीमाको रक्षा गर्नुपर्छ। दाइ धेरै धेरै धन्यवाद। म यो कार्यक्रमको अन्त्यमा दाइको किताबहरूको विषयमा छोटकरीमा यो कुन किताब के कस्तो हो एकचोटि यो स्क्रिनमा बताइदिनु होला। यो यसको बारेमा छोटो एउटा परिचय। यो सीमावर्ती बाँध चाहिँ छ। भारतले नेपालको सिमानामा 19 ठाउँमा अब ब्यारेज, ड्याम, इम्ब्याङ्कमेन्ट बनाएर चाहिँ नेपाली जनतालाई डुबानमा परेर पीडित पारिराखेको छ भन्ने यो किताब यो हो कि। अब त्योभन्दा अर्को चाहिँ यो सबभन्दा मेरो लेटेस्ट किताब हो। यो डिसेम्बरको 17मा युरोपको लाटभियाबाट ल्याम्बर्ट
पब्लिसिङ सेन्टरबाट प्रकाशित भएको छ है। यो यसमा हेर्नुहोस्, अब यो आजको जल्दो बल्दो जुन भारतले नयाँ नक्सा निकाल्यो भन्ने त्यो कुरा मैले अन्तिममा यहाँ छपेको छु। हेर्नुहोस्, अब अन्तिममा यसमा चाहिँ यो डिसेम्बरको 26 तारिकसम्मको इन्फर्मेसन यसमा इन्क्लुड भएको छ। यो चाहिँ इन्टरनेसनल बााउन्ड्रिज अफ नेपाल भन्ने हो। यो मेरो विचारले धेरैले चाहिँ यो कुरा दिन्छन् होला जस्तो लाग्दछ। र यो अब बोर्डर म्यानेजमेन्ट अफ नेपाल यो विश्वको धेरै लाइब्रेरीमा यो पाइन्छ। अस्ट्रेलियामा गए पनि जता गए पनि अब सिमानाको ज्ञान विद्यार्थीहरूलाई ज्ञान होस् भनेर पनि हो। अब यो सिमाना सम्बन्धी साहित्यका कुराहरू छन्। हेर्नुहोस्, अब साहित्य र दर्शनको जङ्गे बुद्धे भन्ने दर्शन छ। जङ्गबहादुर जस्तो अब व्यक्तिले नयाँ मुलुक फिर्ता ल्याए भनेर जङ्गबहादुरको नाउँ र अनि उसैको अध्ययन गर्दैछु भनेर मेरो नाउँ बुद्धे भनेर जङ्गे बुद्धे भनेर राखेको छु। यस्ता किताबहरू छन्। यो अन्तिममा हो। यो चाहिँ अब जङ्गे सीमा खम्बा गन्ती गर्ने मेरो बारेमा लेखिएका कुराहरू छन् र मैले यसमा मेरो चाहिँ कान्तिपुरहरूमा आर्टिकल लेखिएको कुरा पनि लेखेको छु। यसमा चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व मानचित्रमा नेपाललाई देखेन। हेर्नुहोस्, अनि उसले अब उसको एडले नक्सामा नेपाल देखाउँदाखेरि ओ नेपाल एन्ड भुटान इज अन्डर इन्डिया भनेर भन्यो। अनि उसको एडले नो नेपाल इज एन इन्डिपेन्डेन्ट कन्ट्री भनेपछि अनि फेरि ट्रम्पले यसो गर्दै ओ निप्पल NIPPLE है लेखेको छ निप्पल। मैले यो कुरा लेखेको छु कि नेपाल सानो देश भयो भनेर नेपालको नाम बिगारेर पाइन्छ ठुलो राष्ट्रपति, विश्वको ठुलो राष्ट्रपतिले एउटा सोभरेन देश चाहिँ अब नेपाल अब इन्डियाको अन्तर्गत भन्न पाउने किन हो भनेर अनि मैले लेखेको छु। हाम्रो आफ्नै नेपालको कुटनीतिक कमजोरीले गर्दाखेरि यस्तो भयो। बुझाउन सकेनछौँ डोनाल्ड ट्रम्पलाई, बुझाउनु पर्यो। अब नेपाली अगाडि बढ्नु पर्यो भनेर यी कुराहरू लेखेको छु। यो सबभन्दा अब यो चाहिँ यो अङ्ग्रेजीको भन्दा दोस्रो लेटेस्ट हो मेरो। दाइलाई धेरै धेरै धन्यवाद। यो उहाँको प्रकाशित किताबहरूमध्ये 11वटा मध्ये यी 5वटा मात्र हुन् र यी विशेष महत्त्वपूर्ण किताबहरू हुन्। र यी आजको कार्यक्रमको अन्त्यमा म यो यहाँ हुने गतिविधिको बारेमा छोटकरी जानकारी गराउन चाहन्छु। अमेरिका नेपाल परम्परागत बौद्ध धर्म सङ्घको तर्फबाट अप्रिल 18 यहाँ वसुन्धरा व्रत साधना नेपाली मन्दिरमा हुन लागेको छ। त्यसको रेजिस्ट्रेसन पनि चाँडै नै सुरु हुन लागेको छ। त्यस्तै नेपाल पासापुचा अमेरिकाको 12औं यही सेरेमनी अप्रिल 25 शनिबारको दिन यही DC क्षेत्रमा हुन लागेको छ। त्यो सहित नेपाल पासापुचा अमेरिकाको फेब्रुअरी 1 फ्लावर हिल कम्युनिटी सेन्टरमा यहाँ नेपाल भाषा चिया सङ्किपा कासामा संलग्न भएका 16वटा सर्ट फिल्महरूको सो हुन लागेको छ, टिकट सो। र त्यस्तै नेवा अर्गनाइजेसन अमेरिकाको 19औं कन्भेन्सन हुँदैछ मे महिनामा यही DC क्षेत्रमा। त्यस्तै NOI अर्गनाइजेसनबाट पनि नेपाल भाषा चिया सङ्किपा कासाकाज ती 16वटा फिल्महरू देखाउनलाई यो चाँडै नै टाइम बाहिर आउन लागेको छ। डेट चाहिँ प्रकाशित हुँदैछ। यो यति भन्दै म आज धेरै महत्त्वपूर्ण हाम्रो संवेदनशील सिमाना विषयमा छलफल गर्न पाएकोमा हामीलाई नेपाल भाषा टाइम्स धेरै खुसी लागेको छ। यो योग्यको सुभाय ठाउँ नेपाल भाषा टाइम्स या अमेरिका नेवा खलाबाला ज्याजो पाखे राजीव श्रेष्ठ मार्कण्डेय मानसिंह प्रधान व जी प्रवीण ताम्रा पाखे बिदा कैछन्। दाइलाई धेरै धेरै धन्यवाद। यो आजको यो धेरै अन्तर्वार्तामा धेरै राम्रो कुराकानी भयो। धेरै धेरै धन्यवाद। अमेरिका नेवाई एकको धन्यवाद।